आसन्न सभा र सभाको निर्वाचनका लागि कास्कीबाट सभातर्फ सात र प्रदेशसभाका नौजना गरी उम्मेद्वारी दिएका सोह्रजनाले उम्मेद्वारी फिर्ता लिएका छन् कास्की निर्वाचन क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा राप्रपा नेपालका महेन्द्र खत्री स्वतन्त्रबाट घननाथ सापकोटा र आनन्द सापकोटाका साथै प्रदेश प्रदेशसभा एक स्वतन्त्रबाट भरतराज तिवारी र प्रदेश दुईबाट दिलमया मुक्तान क्षेत्र नम्बर दुईमा प्रतिनिधि सभामा दर्ता राप्रपा नेपालका अजय विश्वकर्मा र प्रदेश प्रदेशसभा एकबाट जसपाका ईश्वर कुमार गुरुङ राप्रपा नेपालका दीपक विश्वकर्मा साथै स्वतन्त्रबाट सुन्दर बरालले उम्मेद्वारी फिर्ता लिनु भएको छ त्यस्तै क्षेत्र नम्बर तीनमा प्रतिनिधि सभा एमालेका बागी उम्मेद्वार जगन्नाथ बास्तोला राप्रपा नेपालका रामराज दहाल र स्वतन्त्रका कृष्ण पौडेलले उम्मेद्वारी फिर्ता लिनुभएको छ क्षेत्र नम्बर तीनको प्रदेश एक क्षेत्रबाट जसपा नेपालका जगतबहादुर गुरुङ र स्वतन्त्रबाट लीलाधर ढकाल र चन्द्रबहादुर गुरुङ एवं प्रदेश दुईबाट राप्रपा नेपालकी चिना दवाडीले उम्मेद्वारी फिर्ता लिनुभएको छ त्यस्तै लमजुङमा प्रतिनिधिसभाका दुईजना र प्रदेशसभा सदस्यका लागि मनोनयन दर्ता गराएका दुईजनाले गरी चारजनाले उम्मेद्वारी फिर्ता लिएका हुन् प्रतिनिधि सभा उम्मेद्वार स्वतन्त्र उम्मेद्वार प्रकाश जोशी र नेपाल कम्युनिष्ट पार्टी माओवादी समाजवादीका बिना गोतामेले गठबन्धनलाई समर्थन गर्ने भन्दै मनोनयन फिर्ता लिनुभएको छ प्रदेश एकमा उम्मेद्वारी दिएका नेपाली कङ्ग्रेस बिपीका अस्मिता गुरुङले गठबन्धनलाई समर्थन गर्दै उम्मेद्वारी फिर्ता लिनुभएको बताउनुभयो प्रदेश दुईमा हाम्रो नेपाली पार्टीका विमल खिमिरेले नेकपा एमालेलाई समर्थन गर्दै उम्मेद्वारी फिर्ता लिनुभएको छ त्यस्तै आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि स्याङ्जाबाट प्रतिनिधि सभातर्फ चार र प्रदेशसभाका तीन जना गरी सातजनाले उम्मेद्वारी फिर्ता भएको छ स्याङ्जा निर्वाचन क्षेत्र नम्बर एक सभा सदस्यका लागि उम्मेद्वारी दिनुभएका नेपाली कङ्ग्रेसका बहादुर राणाभाट एकीकृत समाजवादीका गिरी र स्वतन्त्र उम्मेद्वार अर्जुन प्रकाश पौडेलले उम्मेद्वारी फिर्ता लिनुभएको छ त्यस्तै निर्वाचन क्षेत्र नम्बर एकको प्रदेशसभा एकमा उम्मेद्वारी दिनुभएका नेपाली कंग्रेसका मेखलाल श्रेष्ठ प्रदेशसभा दुईमा एकीकृत समाजवादीकी शर्मिला पौडेल र मनोज नेपाली खर्तीले उम्मेद्वारी फिर्ता लिनुभएको छ सा। साथै आगामी मंगिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि उम्मेद्वारी दर्ता गराउनुभएका बागलुङका पाँच जनाले उम्मेद्वारी फिर्ता लिनुभएको छ नेपाली कंग्रेसका कृष्ण श्रेष्ठ स्वतन्त्र उम्मेद्वार भीमलाल पोखरेलले उम्मेद्वारी फिर्ता लिएको सहायक निर्वाचन अधिकृत ऋषिराम रिजालले बताउनुभयो निर्वाचन क्षेत्र नम्बर दुई दुईमा प्रदेशसभातर्फ उम्मेद्वारी दिनुभएका दीपक थापा कर्मती पुन र सभाका लागि स्वतन्त्र उम्मेद्वारी दिनुभएका कपिलदेव न्यौपानेले पनि उम्मेद्वारी फिर्ता लिनुभएको रिजालले बताउनुभयो त्यस्तै म्याग्दी निर्वाचन क्षेत्रको प्रदेश निर्वाचन क्षेत्र नम्बर एकमा उम्मेद्वारी दर्ता भएका कङ्ग्रेसका नेत्र महतले उम्मेद्वारी फिर्ता लिनुभएको छ प्रदेश क्षेत्र नम्बर एकमा माओवादी केन्द्रका हरि भण्डारीले उम्मेद्वारी फिर्ता लिनुभएको छ त्यसै गरी मुस्ताङमा प्रतिनिधिसभातर्फ तीनजना र प्रदेशसभा क्षेत्र नम्बर दुईका एकजनाको उम्मेद्वारी छ मुख्य निर्वाचन अधिकृत ईश्वर पराजुलीका अनुसार प्रतिनिधि सभा सदस्यमा उम्मेद्वारी दिनुभएका राप्रपाका मानबहादुर बिक स्वतन्त्र उम्मेद्वारी दिनुभएका सूरज लालचन र सुरेन्द्र शेरचन्दले उम्मेद्वारी फिर्ता लिनुभएको छ त्यसै गरी प्रदेश निर्वाचन क्षेत्र नम्बर दुईबाट उम्मेद्वारी दिनुभएका राप्रपाका नेपालका जेम्स हिराचनले उम्मेद्वारी फिर्ता लिनुभएको छ त्यस्तै गोर्खामा पार्टीगत र स्वतन्त्र उम्मेद्वारी दिएका गरी सात जनाले उम्मेद्वारी फिर्ता लिएका छन् गोर्खा निर्वाचन क्षेत्र नम्बर दुईबाट स्वतन्त्र उम्मेद्वारी दिनुभएकी माधवी भट्ट पराजुली सहित जिल्लाभर सात जनाले उम्मेद्वारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृत कार्यालयले जनाएको छ क्षेत्र नम्बर दुई क सभामा स्वतन्त्र उम्मेद्वार हरिशरण आचार्यले पनि स्वतन्त्र उम्मेद्वारी फिर्ता लिनुभएको छ क्षेत्र नम्बर दुईको कमा उम्मेद्वारी दिनुभएका नेकपा एकीकृत समाजवादीका जुद्धविलास भण्डारी र नेमकिपाका बेलबहादुर बस्नेतले पनि उम्मेद्वारी फिर्ता लिनुभएको छ त्यस्तै क्षेत्र नम्बर एकको खमा स्वतन्त्र उम्मेद्वारी दिनुभएका तीनजनाले आफ्नो उम्मेद्वारी फिर्ता लिनुभएको छ यसै गरी तनहुमा आसन्न सभा र प्रदेशसभा सदस्यको निर्वाचनका लागि उम्मेद्वारी दर्ता गरेका मध्ये प्रतिनिधि सभा सदस्यतर्फ एकजना र प्रदेशसभा सदस्यतर्फ चार जना गरी पाँच जनाले उम्मेद्वारी फिर्ता लिनुभएको छ मुख्य निर्वाचन कार्यालय तनहुका अनुसार स्वतन्त्र उम्मेद्वार विश्व वास्तोलाले तनहु एकको प्रतिनिधि सभा सदस्यका लागि दिएको उम्मेद्वारी फिर्ता लिनुभएको छ यसै गरी तनहु एक एकबाट स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनुभएका नगेन्द्र पौडेलले पनि उम्मेद्वारी फिर्ता लिनुभएको छ त्यस्तै तनहु दुई एकबाट नेपाली कंग्रेस बिपीबाट उम्मेद्वारी दर्ता गराउनुभएका श्रेष् रमण नेउपाने स्वतन्त्र उम्मेद्वार प्रेमकुमार परियार र तनहु दुई दुईबाट पुडबहादुर गुरुङले उम्मेद्वारी फिर्ता लिएको निर्वाचन क्षेत्र नम्बर दुईका निर्वाचन अधिकृत गोविन्द उपाध्यायले बताउनुभयो